पछिल्लो चरण मेरो कार्यालयको सचिव भएर विप्लव बसेका विप्लवहरूले मलाई आज बिहान पनि सरकारको तर्फबाट जानकारी गराइयो, प्रचण्डलाई नै एक नम्बरमा मार्नुपर्छ भनेर उहाँहरूले माइनेट गर्नुभएको छ रे, पहिला मार्नुपर्ने मान्छे भनेर, र टिम पनि खटाउनु भएको छ रे भनेर सुनाउनु भयो। मलाई ती साथीहरू सम्झिँदा दया माया लाग्छ, वास्तवमै के भयो होला साथीहरूलाई। अब मलाई मारेर चाहिँ अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र अथवा यो परिवर्तन बच्ने हो त? सरकारले त क्याबिनेटमा भनेको कुरा पत्र पत्रिकामा तपाईँहरूले हेर्नुभयो, अनलाइनमा हेर्नुभयो, फेसबुकमा हेर्नुभयो होला। अब मलाई ती साथीहरूप्रति साँच्चै माया पनि लागेको छ, दया पनि लागेको छ। सोच्नुहोस् अलि राम्रोसँग भनेर मैले सुझाव राखी पनि राखेको छु। हिजो सँगै लडेका आफ्नै साथीहरूको सरकार छ अनि परिस्थिति हेर्नु पर्दैन। साथीहरूले कतिपयले प्रचण्डले यो गर्यो यस्तो भयो अब म अर्को प्रचण्ड बन्छु भनेर भन्दै हिँडेको पनि सुनेको छु मैले। सजिलो छैन प्रचण्ड बन्न पनि, कसैले चाहेर भइहाल्ने पनि होइन। मैले पनि प्रचण्डै बन्छु भनेर हिँडेकै थिइनँ, म त जनताको काम गर्छु भनेर हिँड्दा हिँड्दै जनताले मलाई प्रचण्ड बनाइदियो। अब फेरि त्यही समयमा अर्को प्रचण्ड बन्दैन, यो इतिहासले कहीँ कतै दिएको छैन। साथीहरू नयाँ बाटो खोज्नुहोस्, साँच्चै केही गर्नु छ भने प्रचण्डकै नक्कल गरेर प्रचण्ड हुन्छु भन्ठान्यो भने त्यो भ्रम हो, त्यो भ्रमले कहीँ पनि पुग्दैन, त्यो दुर्भाग्यपूर्ण परिणाममा मात्रै पुग्छ। मैले हिजोका साथीहरूलाई लगातार यो सल्लाह दिइराखेको छु।